हाम्रो परेवा झर हो टिकटक हैन तँलाई तिग्रा देखाएर बसिरहेछ जा त हेर ये बड़ी अच्छी बात कही है यस्तो खतरनाक तरिकाले झर्यो हैन होला चाहिँ यो डाँडो चाहिँ कुन डाँडो थाहा छैन तर माथिको वेदरहरु बब्बाल छ नि जस्तो मेरो दारी फुलेको त्यस्तै दामी टल्किरहेको छ हैन सो यहाँबाट हेर्दाखेरि चाहिँ हामी धरानलाई देख्न सक्छौं तर पछाडीबाट ओए तैले लुगा खोलेको किन गर्मी भएर यस्तो चिसोमा पनि हे मुला अरे मुला कहाँ छ अरे मुला हे मुला कहाँ छ र तैले मलाई मुला भन्दैको रे बे सो यो ब्याकग्राउन्डको हो हैन अब पछाडीको पाइलटले पिलिन उडायो भने हामी माथिबाट हेर्नेछौँ तर त्यतिकै पनि यहाँ हैन बब्बाल देखिरहेछ नि दामी छ नि हैन अब्बर जे छ सही छ बब्बाल छ हैन त जीवन हट तेरो थोपडा त पुरा टल्किरहेछ के दलेको थिस रे हट मुला त्यस्तो पनि दल्ने हो गेल भैंस पानीमा यहाँ त बाटो पो बन्द रहेछ त अब कताबाट जाने फर्के मागका डक्स त्यही बाटो फेरि फर्केर अघि त्यो जेसीबीबाट फर्केका थियौँ अब यो बाटो लाग्ने बाख्रालाई ब्याउनु पर्यो भने बोको खोज्दै हिँड्छ अरे भन्दै हामी पनि त्यस्तै अब जोरसोखको पुल आइपुग्यो र हामी तलैबाट जान्छौँ है उता पारी गरेर बस्ने हो राम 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 धरान के हो यस्तो पारा धरानको यो फोहोर व्यवस्थापनको यही हो है क्या हो खोला चाहिँ सबै यो धरानको मतलब यतापट्टिको फोहोरहरू आएर यहीँ फ्याल्छ है क्या हो फोहोर फ्याल्ने ठाउँ हो है क्या हो यो उमा तेरो गर्लफ्रेन्ड बसिरहेको छ तँलाई डेटिङमा टिकटक होइन तँलाई तिग्रा देखाएर बसिरहेछ जा त हेर देखिस् कि चस्मा खोल्न अनि देख्छस् अरे बेटे तुझे थकान नहीं लग रही क्या यो पुल खिच्छस् त पढे बा ए यताबाट त जाँदैन उताबाट चाहिँ आउँछ यो जोडी बसिरहेछ के डिस्टर्ब गर्नु बे भर्खर उम्रेका हुन् अनि तिनीहरूलाई डिस्टर्ब गर्नु अरूलाई के धन्दा कसैलाई यस्तो गर्मी पसिना पनि नगनाएको हो गाठे चुप्किएर टाँसिएर गाला चुस्दै हे भगवान शाबाश बेटा बहुत बढिया कति चिसो भए त हुन्थ्यो नि खै के हो तर उमेरमा जोस छ केटाहरूको ठिकै छ मोज गर म्याम फुली नदेखेर त है यता पनि अर्को पनि छ्या मजाले क्लियर देखेको छ है धरान अहिले चाहिँ यो ठाउँ चाहिँ धरान भ्यू पोइन्ट हो भनेको झन्डै लड्यो नि बे यो चाहिँ धरानको भ्यू पोइन्ट हो चट्ट हेर्दै त एकपल्ट घोपा पनि यहाँ मजाले देखिँदो रहेछ उता परको डाँडा पेन्टेश्वरी त होला नि विजयपुर डाँडो यहाँ चाहिँ बबाल देखिँदो रहेछ अब जीवनले के भन्छ एयरपोर्टको पनि यतै छेउछाउ होला कता थाहा भएन सो जीवनले के भन्छ हेरौँ न अब यहाँ एकछिन बस्ने त हो Love the chase and the hunt and I set the pace when I'm running I always take what I want and I always give it 100 Don't need a bank, no I'm funded Play the game like it's nothing I'm always thankful for something Don't take for granted, stay humble Now wake up! It's time to look at the enemy Look in the mirror if he is no friend to me It's not working out, maybe it's the chemistry It's time to break up so I can make a better me Better believe in your mind cause it's everything You can mold, shape, find almost anything All it takes is some time and some clarity To find your identity, it's mind over everything And when I feel like this, I'm immortal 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 Don't be scared, just step it up.
my face while he's looking back. Mirror breaks after math. When I hate, I attack. And when I feel like this, I'm immortal. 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 Don't be scared. Just double up. Don't be scared. यो उसमा छ नि यसमा अड्क्यो क्या दामी केही भएन हुन त ठ्याक्क ठाउँमै बस्यो क्या You can see the writing on the pavement. Young kids, they're growing up in basements. Online, a whole new generation. I'ma make mine, so you better go take it. Always, they need a new replacement. Decentralized, can't contain it. We're changing lives, yeah, upgrading. Call it suicide of the older generation. What keeps you up at night, yeah? Make all the demons quiet, yeah, we were